यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु अल। गर्भेदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक दीपक गजुरेल। उहाँ राजनीति शास्त्रका प्राध्यापक हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। उहाँसँग आज म नेपाली जनको तृष्णा र राजनीतिक अवस्था र राजनीतिक नेतृत्व, नेपाली समाजले आमूल परिवर्तन अर्थात् परिवर्तनको चाहना राख्नुको अर्थ जुन अवस्थामा रहियो यसले हाम्रो चाहनालाई आवश्यकतालाई सम्बोधन गरेन, त्यसकारण अर्को परिवर्तनमा जानुपर्छ। यो नेपाली जनको चाहना, त्यसैको प्रतिफल 62-63 को आन्दोलन, 46 को पनि आन्दोलन, पुरानो पनि निरन्तर नेपाली जन आन्दोलनमा। राजनीतिक नेतृत्व जब सत्तामा आउँछ, लामो समयदेखि 46 देखि निरन्तर नेपालको राजनीतिमा दुईवटा राजनीतिक तागत, खास गरी नेपाली काङ्ग्रेसको लामो समय एक छत्र, तत्पश्चात वामपन्थीहरू, नेपाली जनताले बुझ्दा कम्युनिस्टहरूको वर्चस्व। तर दिनानुदिन एकपछि अर्को नेपाली जनको जीवनस्तर झन्झन खस्कदै जाने, गरिबी, बेरोजगारी, परनिर्भरता अनि उद्योग धन्दा, व्यापार व्यवसाय सब चौपट। नेता गरिब नहुने, सुखी हुने, जनता दुखी हुने, यो पछिल्लो देखिएको दृश्य। एउटा राजनीति शास्त्री यो अवस्थालाई कसरी हेर्नुहुन्छ, म उहाँसँग विश्लेषणात्मक ढङ्गले नै प्रायः कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद जीवरामजी, नमस्कार। अब म कसरी प्रवेश गरेँ भने मैले पृष्ठभूमि अलिकति बताएँ। नेपालको दृश्य सारा खाले स्वतन्त्रता छ, जनताले बनाएको भनिएको संविधान छ, समाजवाद उन्मुख छ, लोक कल्याणकारी राज्यको कल्पना गरिएको छ, जनताबाट निर्वाचित प्रतिनिधि छन्। तर सबै समस्या यही छ, नीति एकातिर, राज अर्कोतिर। यो के को उपज हो? मैले यसकारण तपाईलाई बोलाएँ। नेपालमा जो बुद्धिजीवी, कथित भन्ने मैले भाषा प्रयोग गरेँ, कथित बुद्धिजीवीहरू दलमा हुन्छन्। उनीहरूको हेर्ने नजर त्यो दलको चक्षुबाट हेर्छन्, पार्टीको स्वार्थबाट हेर्छन्। अनि कोही प्रगतिशील, कोही प्रजातान्त्रिक, कोही लोकतान्त्रिक, कोही मधेसतान्त्रिक, यस्तै कोही राष्ट्रवादी, यस्तै नाममा छन्। तर भएको समस्यालाई त्यस ढङ्गले उजागर गरिदिँदैन, फलत जनता रणबुल्लमा पर्छन्। सायद मैले ठानेको छु, तपाईँ अलि स्वतन्त्र नै हुनुहुन्छ। प्राध्यापकहरू प्रायः दलका झन्डा बोकेर हिँडेका छन्, त्यसकारण पनि यो के को उपज हो? यो जो दृश्य मैले बताएँ, जुन अवस्था छ, के को उपज? जीवरामजी बडो गहन कुरो उठाउनु भयो। अब अघि तपाईँले भूमिकामा भन्नुभयो नेपालमा स्वतन्त्रता छ, अधिकार छ, जे पनि गर्न पाइन्छ सक्नेले। यहाँ दुईटा कुरा हुन्छ, जे पनि गर्न पाउने र सक्नेले मात्रै गर्न पाउने अवस्था, दुईटा फरक चिज हो। मैले चाहिँ अहिलेको हाम्रो शासन प्रणाली, गएको 10-15 वर्षले जे चल्दैछ, यसलाई मैले डेमोक्रेसी, मैले अङ्ग्रेजी शब्द प्रयोग गरेँ, अलिकति सठिक हुन्छ त्यो। यसलाई मैले डेमोक्रेसी भन्दिनँ, म राजनीति शास्त्रको अध्येता विद्यार्थीको नाताले के भन्नुहुन्छ? यसलाई म क्लेप्टोक्रेसी भन्छु। क्लेप्टोक्रेसी भनेको चाहिँ ठ्याक्कै नेपालीमा अनुवाद गर्दा एउटै शब्द मलाई थाहा छैन, मोटामोटी आशयको हिसाबले अनुवाद गर्नुभयो भने अपराधी तन्त्र। त्यो भनेको चाहिँ यस्तो खालको शासन प्रणाली जहाँ रुल अफ ल नभएर रुल बाई ल हुन्छ। यसमा पनि भिन्नता छ। रुल अफ ल भनेको चाहिँ अङ्ग्रेजीमा कानुन हुन्छ, कानुन बनाउने एउटा प्रक्रिया हुन्छ। त्यो कानुन बनिसकेपछि त्यो कानुनको पालना देशका सबैले
अनिवार्य रूपमा गर्नै पर्छ। कानुनी शासन, कानुनी राजको हो हो, रुल अफ ल भनेको कानुनको शासन भनेको कानुन सर्वोच्च हुन्छ, समान हुन्छ, एक नासले सबैमाथि लागू हुन्छ, त्यसलाई कसैले पनि तोडमोड गर्न पाउँदैन। त्यसलाई भन्छौँ हामी रुल अफ ल। अर्को रुल बाई ल भन्ने हुन्छ, हाम्रो राजनीति शास्त्रमा प्रयोग गर्छौँ त्यो शब्द। त्यो भनेको चाहिँ सक्नेले कानुन तोडिदिन्छ। कानुनको पालना दुई तरिकाले गर्नुपर्छ। एउटा त्यसमा भनिएको शब्दको आधारमा प्रयोग, त्यसको कार्यान्वयन र त्यसको आशय दुईटैलाई आफ्नो स्वार्थ अनुसार व्यक्तिले, निकायले, दलहरूले अथवा विभिन्न पक्षहरूले आफ्नो स्वार्थ अनुसार, व्यक्तिगत स्वार्थ होला, समूहगत स्वार्थ होला, विभिन्न तरिकाले त्यसलाई तोडमोड गरिदिन्छन् र आफ्नो स्वार्थमा चलाइदिन्छन्। त्यस्तो अवस्था जब हुन्छ त्यस्तोलाई हामी क्लेप्टोक्रेसी भन्छौँ राजनीति शास्त्र पढ्नेहरूले। त्यो भनेको चाहिँ अपराधी तन्त्र, जे मन लाग्यो त्यो गरिदिने। यदि कुनै कानुन, संविधान नै पनि कुनै धारा आफूले आफ्नो स्वार्थ अनुसार कतै बाधा पुग्यो भने त्यसलाई संशोधन गरिदिने वा पालना नगरिदिने, त्यसलाई उल्लङ्घन गरिदिने, त्यो चलन हामी कहाँ 15 वर्षदेखि कमसेकम 62-63 पछि आएको प्रणालीमा मैले सधैँ देखेको छु। कहिलेकाहीँ बाहेक सक्नेले जे मन लाग्यो त्यो गरेछ, एउटा पाटो। अब जब तपाईसँग कानुनको शासन हुँदैन त्यहाँ स्वच्छन्दता हुन्छ, स्वतन्त्रता हुँदैन। स्वतन्त्रतामा बन्देज हुन्छ। जस्तै उदाहरणको लागि मैले बाटामा लट्ठी घुमाउँदै हिँड्न पाउने अधिकार मलाई छ। लक्ष्मण रेखा नाग्नु हुँदैन, निश्चित म सजिलोसँग एकदम लेम्यानले बुझ्ने तरिकाले भन्छु, मलाई बाटोमा लट्ठी घुमाउँदै हिँड्ने अधिकार छ। तर त्यो लट्ठीले कसैलाई टाउकामा अथवा कहीँ चोट लाग्नु हुँदैन। त्यो भनेको बन्देज हो। लट्ठी घुमाउनु मन परि पाइँदैन भने हो, त्यो रुल अफ लमा हुन्छ। हामी कहाँ त्यो भएन। बलियाले लट्ठी घुमाएका छन्, टाउको फुटाउँदै हिँडेका छन्, नसक्ने मरेका छन्। यस्तो अवस्थालाई हामी क्लेप्टोक्रेसी भन्छौँ। अब जब रुल बाई ल हुन्छ, कानुनको शासन हुँदैन, कानुन जथाभावी बनाइन्छ, आफ्नो स्वार्थ अनुसार तोडमोड गरिन्छ भने त्यतिखेर आम नागरिक को हित हुँदैन। आम नागरिकको हित गर्नेहरूले शासनमा बसेपछि मनपरी गर्दैनथे नि त। त्यो मनपरी गर्ने कारण भनेको आम नागरिकको हित हुँदैन। आम नागरिकको हित हुँदैन भन्नुको मतलब आधारभूत कुरामा नागरिकको स्वार्थ पुरा हुँदैन। जस्तै नागरिकले खानेकुरा, बस्ने कुरा, लाउने हुन्छ नि, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्यदेखि सम्पूर्ण कुरामा असर पर्छ। जस्तै अहिले हेर्नुहोस्, तपाईँले अघि भूमिकामै भनिसक्नुभयो, हामी सबै कुरामा परनिर्भर भइसकेका छौँ। आजभन्दा 25-30 वर्ष अगाडिसम्म खाद्यान्न निर्यात गर्ने मान्छे आज हामी खाद्यान्न मात्रै 1.5 खर्बभन्दा बढीको प्रति वर्ष आयात गर्दैछौँ, सरकारी डेटा बोल्दैछ। र बेरोजगारीदेखि सबै कुरा, यो सबै लथालिङ्ग भएको कारण यो गलत प्रयोग, लोकतन्त्रको शब्द प्रयोग गरिएको छ तर जथाभावी गरेको कारणले यो भएको। हामीले कतिसम्म गरेका छौँ भने कुनै एउटा निश्चित व्यक्तिलाई कुनै पदमा नियुक्ति गर्नको लागि संविधान संशोधन गरेका छौँ हामीले। यही प्रक्रियामा त्योभन्दा ठुलो तपाईँको प्रजातन्त्रको उपहास कहाँ हुन्छ? यसमा अलिकति मैले थपेँ, यत्रो जेलनेल बेहोरेका, त्यागी भनिन्छ नि, त्याग गरेका, दुःख दर्द बेहोरेका त्यो व्यक्ति किन यसो गर्छ? किनभने जनताबाट निर्वाचित छ, जनताको त्यहाँ विश्वास छ, आस्था र आश दुवै छ। ऊ के चिजले प्रेरित गर्छ र यो काम गर्न बाध्य छ? अर्थात् के चिजले प्रेरित गर्यो? यसमा तपाईँले भन्नुभएको मनोवैज्ञानिक र व्यक्तिगत कारण भन्दा पनि हाम्रो भू राजनीतिले काम गरेको छ। नेपाल भन्ने देश पृथ्वीको नक्सामा कहाँनिर छ, त्यसले हाम्रो राजनीति, अर्थतन्त्र, हाम्रो समाज प्रणाली, राजनीतिक प्रक्रिया अनि त्यसपछि राजनीतिक सङ्गठनहरू, उनीहरूले काम गर्ने तरिका, यो सम्पूर्ण कुरा निर्धारण त्यसले गरेको छ। हाम्रो भू राजनीतिले, हामी अङ्ग्रेजीमा जियोपोलिटिक्स भन्छौँ, त्यसले निर्धारण गरेको छ। त्यसको कारण हो। त्यसको थोरै उदाहरणमा जानुभयो भने नेपालमा 2007 सालमा मात्र राजनीतिक परिवर्तन भयो। एउटा शासन प्रणाली थियो, राणा शासन, जहानिया शासन भनेर पढ्थ्यौँ हामी इतिहासमा, अहिले पनि पढ्छौँ। त्यो परिवर्तन भयो। त्योभन्दा 7 सालभन्दा अगाडि पनि त्यो सत्ता परिवर्तन गर्ने प्रयास भएको थियो तर सफल भएन। 1997 विक्रम सम्वतको हेर्ने हो भने किन भएन भन्दा
विश्व शक्ति समीकरणमा आएको परिवर्तनले मात्रै हामी कहाँ परिवर्तन गर्यो। तपाईँको 1945 ईस्वी सम्बन्धमा जब दोस्रो विश्वयुद्ध समाप्त भयो, त्यसपछि हाम्रा छिमेकमा नयाँ देशहरू जन्मिए जुन त्यहाँ थिएनन्। भारत जन्मियो, पाकिस्तान जन्मियो, बङ्गलादेश त अलि पछि आयो, श्रीलङ्का आयो। त्यसपछि उनीहरूको आफ्नो स्वार्थ सुरु भयो। चीन 1949मा एउटा नयाँ प्रणालीमा गयो। विश्व तपाईँको समुदायबाट बाहिर बस्नु पर्यो उसले 1971 सम्म। उसको आफ्नो स्वार्थबाट काम भयो। उसले आफ्नो दायाँ बायाँ हेर्न थाल्यो जुन पहिले उसले हेर्ने हैसियत थिएन। भारत भन्ने देश नै थिएन, त्यहाँ बेलायतले शासन गर्थ्यो। बेलायतको स्वार्थबाट यो दक्षिण एसिया अथवा भनौँ हिमालय क्षेत्र सञ्चालन थियो। उसको स्वार्थअनुसार चलेको थियो सबैतिर। नयाँ देश आयो, अब नयाँ देशले आफ्नो स्वार्थ फरक ढङ्गले हेर्न थाल्यो। उसले वहाँ लन्डनबाट होइन कि दिल्लीबाट आफ्नो स्वार्थ हेर्न थाल्यो। उसको स्वार्थमा भयो के त भन्दा उसले नक्सा हेर्दा के देख्यो, हिमालय दक्षिण जम्मै मेरो हो, मेरो प्रभाव क्षेत्र। तर यसो हेऱ्यो, यो मेरो मात्रै त छैन रहेछ, यहाँ त अरू देश पनि रहेछन्। देख्यो, नेपाल देख्यो, भुटान देख्यो, सिक्किम देख्यो, उता अफगानिस्तान देख्यो। भनेपछि यी त मेरो क्षेत्रभित्र मेरो आदेशमा हिँड्नुपर्ने देश हुन् नि त। यदि मेरो आदेशमा हिँडेनन् भने तिब्बतलाई नि नजर लाग्यो कि अलिकति लाउन खोज्यो, त उसले बुझ्यो यहाँ सक्दिनँ भनेर। त्यसपछि उसले के गर्यो, यो मेरो प्रभाव क्षेत्र हुनुपर्छ। यदि मेरो अधीनमा यी देशहरू बसेनन् भने त्यो उत्तरपट्टिकोले आएर मलाई प्रभाव पार्छ र यो ठाउँमा यदि प्रभाव उसले जमाइदियो भने मेरो सुरक्षामा खतरा हुन्छ। त्यसकारणले उसले आफ्नो प्रभाव क्षेत्र बढाउने कोसिस गर्यो। 2007 साल त्यसैको परिणाम हो। उदाहरणको लागि तपाईँले हेर्नुभयो पुरानो दस्तावेज भने नेपालमा राजनीतिक दलहरूको गठन भारतमा भयो र भारतका सत्तामा बसेकाहरूको प्रयासमा दलहरूको गठन भएको छ। दस्तावेज हेर्दा हिस्टोरिकल ऐतिहासिक पुराना पार्टीहरू जो अहिलेसम्म कार्यरत छन् उनीहरूले नै चलाइरहेका छन्। नाम फेरिन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, तर व्यक्तिहरू नयाँ आउँछन्, तिनै हुन्। धेरै जसो त उही बेलादेखिको अझै छन् कतिपय। भने नयाँ दलहरू खडा गरियो त्यहाँ नेपालमा, राजनीतिक दलहरू। नेपालमा राजा एक प्रकारले बन्दी जीवन बिताएका थिए। राजा आफैमा शक्तिको रूपमा थिएन, राणा शासनको अधीनमा थियो। त राजालाई प्रयोग गरेर राणालाई फाल्न सक्ने अवस्था भारतको थिएन। अर्को शक्ति जन्माउनु पर्यो, त्यसलाई आफूले भनेअनुसार चलाउनु पर्यो। त्यही गर्यो उसले। 2003 सालबाट सुरु गर्यो, 6 सालबाट एउटा सेपमा ल्याएर त्यो प्रहार गरियो। दुईटा शक्तिलाई मिलाइयो, राजा र दलहरू जुन भारतले गठन गराएको थियो भारतमा, त्यहीँ बसेर। र तिनीहरूको दस्तावेज हेर्नुभयो भने नेपाल भन्ने स्वतन्त्र राष्ट्र नै होइन, भारतको अङ्ग हो भनेर आधिकारिक दस्तावेजमा उल्लेख भएको छ। त्यो 3 सालको या 6 सालकोमै छ। र त्यसका प्रमुख नेताहरूले 8 साल र 17 सालमा पनि भारतका अखबारहरूमा लेख लेखेर नेपाल स्वतन्त्र राष्ट्र होइन, भारतको एउटा अङ्ग हो भनेर बोलेका छन्। दस्तावेजहरू खोज्दा भेटिन्छ। त्यसमा कुनै नेताको नाम तपाईँ उल्लेख गर्न सान्दर्भिक ठान्नुहुन्छ यतिखेर? मलाई सामान्यतया नाम लिन मन लाग्दैन, किनभने राष्ट्रको हितमा काम गरेका छैनन्। तैपनि तपाईँ भन्नुहुन्छ हामी यहाँ कतिपयले महामानव भन्ने गरेका छन्। उहाँको लेखहरू पढ्नुहोस्, उहाँले अखबारलाई सम्पादकलाई चिठी पठाएको छापिया छ भारतमा लेखहरू। भने दुईटा शक्तिलाई प्रयोग गर्यो एक ठाउँमा राखेर। राजा पनि उकुस मुकुसमा थिए, थुनिएर बसेको राणाको अधीनमा। त उसलाई प्रयोग गर्यो। यता अर्को एउटा शक्ति नयाँ खडा गर्यो, दलहरू। ती दुईटालाई मिलाएर राणालाई कमजोर बनायो हैन। त्यसपछि त्यो सत्ता परिवर्तन गर्यो। किन गर्यो त? परिवर्तन गर्नु किन आवश्यक थियो त भन्दा राणाले बेलायतको शासन भारतमा हुँदा बेलायती स्वार्थअनुसार काम गरेको थियो। अब भारतको स्वार्थअनुसार काम गर्नु पर्यो। काम गर्नु पर्दा के गर्ने त भन्दा त्यतिखेरको दस्तावेजहरूले देखिन्छ, आधिकारिक रूपमा बाहिर आएका छन्, सार्वजनिक रूपमा उपलब्ध छ। नेपाललाई सकेसम्म भारतभित्र गाभिदिने, जसरी हैदराबाद कश्मीर जस्ता गाभियो, त्यो गर्न सक्ने अवस्था त्यतिखेर देखिएन। विश्व शक्ति समीकरणको अर्को पाटो छ, त्यतापट्टि अहिले हामी नजाउँ। नसकेपछि नेपाललाई आधिकारिक रूपमा औपचारिक रूपमा आफ्नो नियन्त्रणमा राख्ने नीति उसले लियो, ताकि उत्तरको चीनले बिस्तारो प्रभाव नबढाओस् भोलिका दिनमा। किनभने उसको वा तिब्बत आफ्नै छ फेरि। त्यसले गर्दा यसलाई आफ्नो अधीनमा राखिहाल्नु पर्यो, औपचारिक रूपमा आधिकारिक रूपमा। कसरी भन्दा एउटा सन्धि मार्फत। हरिसिंह र निजाम, हैदराबादको निजाम, हरिसिंह काश्मीरको अन्तिम है, हो अन्तिम नवाब राजा हो।
तिनीहरूलाई आफ्नो तरिकाले लगिएको थियो। त्यही प्रयास नेपालमा गर्न खोजियो, सुरुमा सकिएन। त्यसमा तपाईँको क्षेत्रीय र अन्तर्राष्ट्रिय शक्तिहरूले, त्यसमा तपाईँको न्यू ग्लोबल अर्डर भन्ने छ त्यहाँ 1944मा सुरु भएको ब्रेटन वुड्सबाट। त्यो डिटेलमा अहिले नजाउँ, हामी भ्याइँदैन। त्यो प्रणालीले यहाँ काम गर्यो। यहाँ नेपाल जस्तो देश एउटा बफरको रूपमा उनीहरूलाई आवश्यक थियो। त्यो किन आवश्यक थियो, कसरी, त्यो डिटेलमा अहिले भ्याउँदैन। त्यसबाट जोगिनलाई नेपाललाई पुरै तपाईँको के भन्छ यता सिक्किम यो कश्मीर जस्ता अथवा हैदराबाद गोवा जस्तालाई जसरी गाभ्न सक्ने स्थिति नभएपछि नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाने गरी सन्धि गराउने प्रयास भारतले गर्यो। त्यसको लागि राणा शासनमा प्रयास गरिएको थियो। 1950 ईस्वी सम्बन्धमा सन्धि 1947 को भारत स्वतन्त्र भएपछि अनि त्यो प्रयास उसले गर्यो। त्यो सन्धि सार्वजनिक रूपमा उपलब्ध छ। त्यतिखेरका भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालको प्रधानमन्त्रीलाई लेख्नुभएको चिठी, आधिकारिक प्रधानमन्त्रीको कार्यालयको छाप लागेका चिठी सार्वजनिक रूपमा उपलब्ध छ। त्यसमा अन्य कुराका अतिरिक्त नेपालको डिफेन्स भनेको रक्षा सेना र विदेश मामला चाहिँ भारतले सञ्चालन गर्ने भन्ने प्रावधान लेखिएको छ। त्यो सन्धिमा त्यो बेला हस्ताक्षर भएन। जवाहरलालले 6वटा चिठीमा त्यसरी लेख्नु भएको छ र नेपालको प्रधानमन्त्रीले त्यतिखेर इग्नोर गर्नुभएको छ। त्यतिखेर नेपाल भारतको अधीनमा जानबाट जोगियो। कसरी, किन, कसले, त्यो डिटेलमा अहिले हामी जान भ्याउँदैनौँ। एउटा त्यो प्रयास उसले गर्दाखेरि राणा शासनमै उसले गर्न कोसिस गर्यो, राणाहरूले दिएनन्, त्यसलाई गलाउन सकेन। नसकेपछि परिवर्तन गराइयो। मैले भने अघि राजा र दलहरूको शक्ति एक ठाउँमा राखेर राणालाई कमजोर पारियो। नेपालबाट राजालाई उछिट्याएर दिल्ली पुर्याएर एक प्रकारको बन्दी बनाएर आएको छ नि। पछि त दिल्ली सम्झौता 3 पक्षीय भनिएको थियो, 3 पक्षीय थिएन। नेहरूले जे लेखेका थिए त्यसमा खुरुक्क साइन गरेर हामी आएका थियौँ भनेर साइन गर्नेहरूले पछि स्वीकार गरे, धेरै पछि। त्यसरी परिवर्तन गरियो, तर त्यो इच्छा पुरा भएन। नभएपछि विश्व शक्ति समीकरण फेरि परिवर्तन भयो। हेर्नुहोस्, विश्व शीत युद्धमा गयो। यता सोभियत सैनिक गठबन्धन बन्यो, उता अमेरिकी गठबन्धन बन्यो। उसले ग्लोबल न्यू अर्डर सुरु गर्यो विश्वभरि। यसले वार्सा प्याक्ट मार्फत आफ्नो तरिकाले काम गर्यो। दुई ध्रुवीय भयो। त्यो कुन बेला आणविक युद्ध भएर संसार ध्वस्त होला भन्ने त्राहिमाम लगभग 3 दशक चल्यो, अझ बढी, झन्डै 80 को दशकको सुरुसम्म। त्यो बीचको फाइदा नेपालको शासकले लिए, नेपालमा राजा महेन्द्रले। त्यसले गर्दा तपाईँको ट्याक्टफुल डिल गरेछन्। ट्याक्टफुल डिल गरे। म अहिले पनि फेरि त्यो नेपालको फरेन पोलिसी अलिकति सतर्क भएर चलाउनुपर्छ भन्ने मान्छे हुँ म। कसैको पक्षमा लाग्नु हुँदैन। अनि तपाईँको यो के अरे मनपरी म जुरुक्क उठेर मुड्की हानिहाल्छु जसलाई पनि भने जस्तो पनि गर्नु हुँदैन। उग्र काम पनि गर्नु हुँदैन। सतर्क भएर राम्रोसँग चलाउनुपर्छ भन्ने भन्छु। त्यो सतर्क भएर राम्रोसँग सञ्चालन गरे त्यो बेला राजा महेन्द्रले। त्यसको परिणाम हाम्रो उद्योगमा पर्यो, उद्योगको क्षेत्रमा। त्यो बेला 1960 को दशक, 70 को दशकमा। त्यसपछि तपाईँको यातायात यो बाटाहरूमा केही असर पर्यो। हाम्रो अहिले हेर्नुहोस्, नेपालभरिका हवाई अड्डाहरू कसले बनायो? महत्त्वपूर्ण राजमार्गहरू त्यतिखेर बन्यो शीत युद्धमा। एउटा सानो तपाईँको अध्ययन गर्ने मान्छेलाई रुचिको विषय हुनसक्छ, नेपालको महेन्द्र राजमार्ग, जसलाई अहिले के लोकमार्ग भन्ने गर्छौँ। त्यो राजमार्ग नेपालमा यदि अहिले छैन भने के हुन्छ? एउटा प्रश्न। त्यो कसरी बनेको थियो? थोरै अध्ययन गर्दा हुन्छ। नेपालीले सजिलै बनेको छैन, बडो गाह्रोसँग बनेको छ। भने त्यस्ता केही कामहरू नेपालले गर्यो 20-30 वर्षमा। र ख्याल गर्नुहोस्, नेपाल धेरै कुरामा आत्मनिर्भर थियो त्यो बेला, उद्योगदेखि लिएर कृषिसम्म। कृषिमा त हामी अस्ति 45-46 सालसम्म आत्मनिर्भर थियौँ। त्यसपछि सिद्धिएको हामी। धान चामल निर्यात कम्पनी भन्ने सरकारले खोलेको थियो। तपाईलाई निर्यात पनि गर्थ्यो। तपाईँको पुस्तालाई, मेरो पुस्तालाई त हामीले देखेकै हो। अहिलेकोलाई त पढ्दैनन्, कहाँबाट थाहा हुन्छ? पढ्नेलाई मात्रै थाहा हुन्छ। भने त्यसपछि हामीका परिवर्तन फेरि भयो। नेपालमा फेरि प्रयास गरियो नेपाललाई भारतको अधीनमा लान। शीत युद्धभरि सकिएन। त्यहाँ विभिन्न कारणहरू थिए। त्यो ग्लोबल अर्डरले रोकेको थियो हैन। त्यही क्रममा खम्पा विद्रोह पनि भयो नेपालभित्रबाट बसेर। त्यसले गर्दा नेपाललाई भारतमा गाभ्ने वा त्यस्ता खालका सन्धि गराउने हैसियत रहेन। ती विभिन्न कारणले हामी रोक्यौँ, हामी जोगियौँ। त्यसपछि विश्व शक्ति समीकरणमा फेरि परिवर्तन आयो। सोभियत युनियन समाप्त भयो, एउटा महाशक्ति सकियो। अब एकल महाशक्ति अमेरिका मात्रै बाँकी रह्यो। तपाईँको 89बाट सुरु भएर 91 ईस्वी सम्ममा त्यो पुरा भयो।
त्यसपछि नयाँ परिवर्तन आयो संसारभरि, प्रजातन्त्रको लहर भनियो। लोकतन्त्र थिएन त्यो बेला, हामीले त देख्यौ नि, प्रजातन्त्र भन्थ्यौँ हामी। त्यो नयाँ परिवर्तन आएपछि फेरि प्रयास भयो 2045 सालदेखि नेपालमा नाकाबन्दीको क्रममा फेरि त्यो 2008 साल त्यसको पछाडिको इन्टेन्सन के थियो? नाकाबन्दी भारतले गर्यो, त्यसमा तत्कालीन राजनीतिक नेतृत्व खास गरी काङ्ग्रेस कम्युनिस्टहरूको पनि त्यो नाकाबन्दी उप एक हिसाबले सहानुभूति ठिकै हो, सहानुभूति होइन, वक्तव्य नै जारी गरेको थियो। वक्तव्य जारी गरेर भारतले नेपालमाथि नेपालका राजालाई यो निरङ्कुश पञ्चायत व्यवस्था विरुद्ध नाकाबन्दी गरेको ठिक गरेछ भनेर वक्तव्य निकाल्नु भएको छ उहाँहरूले दिल्लीमा बसेर, जो अहिले सत्तामा हुनुहुन्छ, जो शासन देश चलाइरहनु भएको छ। व्यक्ति ऊ बेलाका फरक थियो होला नि, अहिले फरक छन्, तर पार्टी दलहरू भने किन गर्यो त उसले भन्दा अब विश्व शक्ति समीकरण परिवर्तन भएपछि चीन अझ शक्तिशाली हुँदै गयो 60 को दशकको भन्दा बढी। 1962 को धक्का भारतले बिर्सेको थिएन। त्यसपछि अब त अझ सतर्क हुनुपर्छ, नेपाललाई अझ बढी आफ्नो अधीनमा राख्नुपर्छ भनेर प्रयास सुरु भयो। त्यो प्रयासको क्रममा त्यो 2007-8 सालमा प्रयास गरिएको सन्धि गराउने प्रयास भयो र त्यो आधिकारिक रूपमा त्यतिखेरका प्रधानमन्त्रीले सार्वजनिक गरेका छन्। यस्तो सन्धि पठाएको थियो भारतले, हामीले राजाले अस्वीकार गरेको हुनाले नाकाबन्दी गरेर नेपालमा 46 सालको आन्दोलन गराएको भनेर त्यतिखेर प्रधानमन्त्रीले, उनले बोलेको कुरो छोडिदिउँ, तर उनले सार्वजनिक गरेको पदमा बसेको व्यक्ति मलाई पठाएर त्यो सन्धिमा सही गर्न प्रयास गरेको थियो भारतले, राजाले अस्वीकार गरे भनेर बोलेका छन्, सार्वजनिक रूपमा उपलब्ध छ त्यो सन्धिको ड्राफ्ट। कसले बोलेको थियो? मरिचमान सिंहले। मरेर जानुभन्दा अगाडि उनले बोलेर गएका छन्। पदमा बसेको व्यक्तिले बोलेको कुरालाई हामीले धेरै हदसम्म प्रमाण मान्नुपर्छ, आधिकारिक मान्नुपर्छ र त्यो दस्तावेज सार्वजनिक रूपमा उपलब्ध छ। राजा वीरेन्द्रलाई राजीव गान्धीले के ड्राफ्ट पठाएको थियो, अहिले गुगल खोजे पनि भेटिन्छ। त्यसमा पनि त्यही छ, नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाने। डिफेन्स र फरेन पोलिसी अर्को देशलाई जब जिम्मा दिनुहुन्छ भने देश रहँदैन, स्वतन्त्र अथवा सार्वभौम सत्ता रहँदैन। त्यो उसले कोसिस गर्यो, त्यो नदिएको कारण 46 सालमा परिवर्तन। अब के भयो हेर्नुहोस्, 2047 सालमा जब संविधान बन्यो त्यसमा एउटा दफा राखियो, धारा, जुन नेपालको इतिहासमा पहिलो पटक राखिएको थियो, नेपालको संवैधानिक इतिहासमा। 2004 सालमा पहिलो पटक संविधान नेपालमा बन्यो, जुन लागू भएन। 7 सालमा बन्यो, 15 मा बन्यो, 19 मा बन्यो। ती कुनैमा पनि नराखिएको नयाँ प्रावधान 2047 सालको संविधानमा राखिएको छ, धारा 126 मा। नेपाल राष्ट्रले अर्को कुनै देशसँग सन्धि सम्झौता गर्दा नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतामा प्रतिकूल असर पर्ने गरी कुनै पनि सन्धि सम्झौता गर्न पाइने छैन भनेर लेखेको छ। त्यो सन्धि गर्ने जुन प्रावधान छ त्यसको कारणले भयो कि डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा लाने जुन प्रयास भइरहेछ नि 1947 साल 1947 इस्वीसम्मदेखि, त्यो त अब बन्देज लाग्यो पुरै सदाकालको लागि। त्यो धारा पहिलो पटक नेपालको संवैधानिक इतिहासमा त्यो राखियो। त्यसैलाई फाल्नको लागि महत्त्वपूर्ण उपलब्धि मान्नुपर्ने। सबभन्दा ठुलो नेपालमा कसले गर्यो, किन त्यसरी आयो? राजा वीरेन्द्र त्यस्तो दफा राख्न सक्ने हैसियतमा 47 सालमा थिएनन्। कसले गर्यो, किन गर्यो, त्यो आफ्नो ठाउँमा त्यो त्यसको फरक विश्लेषण गर्नुपर्ने हुन्छ। सजिलो छैन त्यो, त्यति सजिलो आएको छैन त्यो। त्यसपछि त्यो फाल्नको लागि त्यही धारा मात्रै फाल्न त भनेर गर्न, यही कुरा कसैले कसैलाई भन्दैन। हेर्नुहोस्, भित्री कुरा हुने जम्मै, बाहिर देखिने भनेको त स्क्रिन सेभर मात्रै हो। निश्चय। त्यसपछि त्यो फाल्नु पर्यो। त्यसैले हिंसात्मक आन्दोलन सुरु गराइयो नेपालमा। 52 सालदेखि 5 वर्षपछि त्यो संविधान, विश्वको उत्कृष्ट संविधान भनिएको संविधानलाई गलत साबित गर्न 2052 सालमै बन्दुक पड्काउन थालियो नेपालमा। र कहाँबाट कसले गरेको थियो पुष्टि भइसक्यो। जसले गरेको थियो उनकै नेताले, प्रमुखहरूले हामी 10 वर्षमध्ये 8.5 वर्ष भारतमा बसेर काम गरेका थियौँ भन्नुभएकै छ, प्रमाणित छ। त्यो संविधान फालियो। विश्वको उत्कृष्ट भनिएको संविधान किन फालियो? जसले फाल्यो उनीहरूले भनेका छैनन्, आजसम्म जस्टिफाई गरेका छैनन्। ख्याल गर्नुहोस्। अर्को अब म आउँछु, त्यो फाल्नको लागि पनि के गरियो? छोटो छोटोमा भन्नुभयो भने अनि अरू विषयमा हुन्छ। अब 47 सालको संविधान, त्यो 46 सालको आन्दोलनमा पनि के गरियो? त्यो 7 सालकै प्याटर्न प्रयोग गरियो। दुईटा दलहरू थिए, वामपन्थी र काङ्ग्रेस। यी दुईटा आपसमा झगडा गरेर बस्ने, त्यसबाट पञ्चायतले आफ्नो शासन चलाउने अवस्था थियो। ती दुईटालाई ठ्याक्क मिलाएर 46 सालमा परिवर्तन गराइएको थियो। भनेको त्यो प्याटर्न दुईटा शक्ति प्रयोग गरेर फेरि
तेस्रोलाई सिद्ध्याइयो 47मा नयाँ संविधान। अब त्यसको विरुद्ध यता हिंसात्मक सुरु गरियो 10 वर्ष। त्यसलाई कसरी कहाँ लगाएको थियो त्यो सबैलाई थाहा छ। 62-63 फेरि ओपन सिक्रेट भनौँ त्यो। ओपन सिक्रेट भनेको ब्यालेट र बुलेटलाई फेरि सँगै राखियो। हेर्नुहोस् 62 सालमा दिल्ली सम्झौता जुन भन्छौँ नि, हेर्नुहोस् त्यहाँ त्यो दिल्ली सम्झौता जुन छ नि यो 12 बुँदे, त्यसमा धेरै मान्छेलाई थाहा छैन जस्तो लाग्छ मलाई। मैले धेरै मान्छेले थाहा नपाएको भेटेको छु। त्यो सम्झौता भनेको एउटा कागजमा दुईटा पक्षले सही गर्ने हो नि। त्यो बेला एउटै कागजमा दुईटाले सही गरेका छैनन्। 7वटा संसदवादी दल र माओवादीले एउटै कागजमा सही गरेका छैनन्। हेर्नुहोस् एउटै कागजको दुईटा कपी बनाएर एउटा कपीमा 7 दलले साइन गरेका छ, अर्को कपीमा माओवादीले साइन गरेका छ। हेर्नुहोस् त्यो बेला किन गरेको थियो? दुई ठाउँमा दुईटा कागजमा एउटै चिज दुई ठाउँमा राखेर किन साइन गरिएको थियो? त्यसको अर्को पाटो छ, त्यता अहिले नजाउँ। त्यसपछि के गरियो? दुईटा ब्यालेट र बुलेट भनेको मतपत्रमा विश्वास गरेर संवैधानिक प्रक्रियाबाट सत्तामा जान्छु भनेर हिँड्ने 7वटा दल र बन्दुकले सत्ता कब्जा गर्छु भनेर हिँड्ने अर्को दललाई एक ठाउँमा राखेर राजालाई कमजोर बनाइयो। अल्टिमेटली राजतन्त्र फालियो भनिन्छ। यो चाहिँ मसँग प्रमाण छैन, सार्वजनिक रूपमा पनि उपलब्ध छैन। त्यही डिफेन्स र फरेन पोलिसीको प्रावधान राखेर नेपाललाई अधीनमा लाने प्रयास त्यो बेला पनि भित्रबाट भएको थियो। त्यो राजाले नमानेको हुनाले त्यो गरिएको भनेर भनिन्छ मात्रै भन्छु म, यो पुष्टि गर्न मैले सक्दिनँ। त्यो राजाले तत्कालीन राजाले नै त्यो भन्नु पर्ला। त्यो उनले भन्नु पर्ला। त्यो कुनै दिन आउला वा नआउला थाहा छैन, एउटा पाटो। अब दुईटा शक्ति मिलाएर त्यो फालियो, अन्तरिम संविधान बनियो। 47 सालको संविधान फालियो च्यातेर। ख्याल गर्नुहोस्, अन्तरिम संविधान कसले बनाएको थियो? सत्तामा पुगेका ब्यालेट र बुलेटवाला 7 दल र माओवादी मिलेर बनाएका थिए नि त। त्यो संविधान बन्न साथ भोलिपल्टै त्यसमा आगो बालियो, हाम्रो तराई बोल्यो, देश अन्त्यतिर जान थाल्यो। कति अशान्ति भयो हामी सबैलाई थाहा छ। किन विरोध भएको थियो त्यो संविधानको, अन्तरिम संविधानको? एउटै कारण छ, कसैले भने छैनन्, तर वास्तविक कारण देखाउनलाई अनेक थोक भनिन्छ। वास्तविक कारण के थियो भने 2047 सालको त्यो सन्धि सम्बन्धी धारा 126 मा जुन उल्लेख थियो नि, त्यसैलाई ठ्याक्कै कपी पेस्ट गरेर अन्तरिम हुबहु राखेको थियो। त्यतिखेर 256 मा थियो के अरे धारा 156 जस्तो लाग्छ मलाई, ठ्याक्कै त्यही राखिएको थियो। भन्ने बित्तिकै तपाईँले भ्याक्युम पाउनु भएन, नयाँ सन्धि गोप्य रूपमा पनि अब गर्न पाउनु भएन। त्यसैले त्यसको विरुद्धमा आगो बालियो। 72 सालको संविधान बनाइयो, बनाउने क्रममा रोक्ने कोसिस गरियो, सबैलाई थाहा छ, डिटेलमा जानु पर्दैन। बनिसकेपछि आजसम्म स्वागत भएन भनेर हाम्रो टाउको दुख्दैछ। किनभने त्यही प्रावधान, त्यो स्वागत गराउने प्रयत्नमा अझै पनि शासकहरू लागेका छन्। किन स्वागत हुँदैन? त्यसको विरोध किन हुन्छ भन्दा त्यही धारा 126 को सन्धि गर्न नपाउने प्रावधान धारा 289 मा राखिएको छ। भनेको 289 धारा नम्बरमा गुइएको कुरा त्यो हो। त्यसैले यसलाई फेल गराउने, फेरि नयाँ ल्याउने। नयाँ को ल्याउने? अब समस्या भएको छ। हेर्नुहोस् 7 सालमा दुईटा एउटा थियो दरबार, एउटा थियो राणालाई फाल्नलाई दरबार र दलहरू आफैले निर्माण गरियो कलकत्ता र दिल्लीमा बसेर। ती दुईटालाई मिलाएर 7 मा फालियो। 46 सालमा तयारी थियो के अरे वामपन्थी र काङ्ग्रेसहरू, दुईटालाई मिलाएर दरबार फालियो। 62-63 मा के थियो? बन्दुक बोक्ने एउटा र ब्यालेट बोक्ने अर्को, दुईटालाई ठ्याक्क मिलाइयो। उसै कमजोर भयो, सिद्धेर गयो। विकल्पहरू थिए त्यहाँ, तयार थियो। अब विकल्प खोइ, अब यिनलाई फालेर कसलाई ल्याउने? वामपन्थी र काङ्ग्रेस भन्नुहुन्छ ती एउटै हुन्, ब्यालेट र बुलेट भन्नुहुन्छ फरक होइनन्, एउटै हुन्। अहिले 96% नेपाली जनताको समर्थनको संविधान भनिएको छ नि। यो भनेको के हो त? ऊ बेलाको कम्युनिस्ट अथवा हुनु वामपन्थी दलहरू धेरै होलान् अथवा एउटै होलान्, त्यसपछि काङ्ग्रेस, त्यसपछि मधेसवादी, कोनी केवादी, पूर्वपञ्च जम्मै त्यहीभित्र छन्। पूर्वपञ्चका राजा चाहियो भनेर हिँड्नेहरू पनि त यो संविधान उत्कृष्ट भनेर हिँडे त, मन्त्री भनेर। यी सबै अहिले एउटै घानमा छन्, भनेको एउटा ड्याङमा छन्। यिनलाई कसैले विश्वास गर्दैन। भनेको जसले नेपाललाई आफ्नो प्रभाव क्षेत्र मात्रै होइन अधीनमा राख्ने प्रयास गरिरहेको छ सुरुदेखि, अब यिनीहरूले सकेनन् भनेर बुझ्यो र स्थिति नेपालीको मत चाहिँ त्यस्तो भयो। अब यिनले सकेनन् भन्ने मत भयो। नेपालीको होइन, जसले यिनीहरूलाई सत्तामा लगेको थियो उद्देश्य के थियो त भन्दा नेपाललाई भारतको अधीनमा लाने, त्यो अब यिनीहरूले गर्न सकेनन् भन्ने उसको भयो। यहाँ आन्तरिक हिसाबले पनि
नेपाली जनका माझमा त्यो अलोकप्रिय छ नि, राजनीतिक दलको नेतृत्व पङ्क्ति दलप्रति अनास्था बढोत्तरीमा छ, नेताहरू पर धावा बोल्ने प्रयास सुरु भएको छ, यावत हेर्दाखेरि अलोकप्रिय झन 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 त्यो बढोत्तरीमा छ। कार्यकर्ता बाध्य भएर उसको प्रशंसा गर्छ, तर आम नागरिकमा उनीहरू अलोकप्रिय छन्। होइन, म तपाईँसँग यहाँ सहमत छैन। भन्नु त। म राजनीति शास्त्रको विद्यार्थी, म जियो पोलिटिक्स र रियलिस्टिक एप्रोचको विद्यार्थी। कहिले पनि भेट नभएको नयाँ दुईजना मान्छे भेट हुँदा हात मिलाएर तपाईँलाई भेटेर खुसी लाग्यो भन्छौँ नि हामी, त्यो देखाउने कुरा हो। चिनेकै थिएन, कसरी खुसी लाग्यो? झुट बोल्दैछौँ हामी। एक्ज्याक्टली तपाईँले भन्नुभएको लोकप्रियता, त्यो भनेको आम नागरिकले मन पराउने, अलोकप्रियता भनेको आम नागरिकले मन नपराउने, यो भ्रम हो। नेपाली जनता, एउटा उदाहरण दिन्छु, प्रश्न गर्छु, कसैले मलाई जवाफ दियोस् चित्त बुझ्ने गरी। जस्तै 2062 सालको आन्दोलनमा 7 वटा दलले आन्दोलन गर्दा रत्न पार्कमा ट्राफिक जाम हुँदैन थियो, हामी सबैले देख्यौँ, अहिलेको पुस्ताले पनि देख्या हो, भर्खर स्कुल पढ्नेले त देखेन, पढेर जान्नु पर्यो। दिल्लीमा सम्झौता हुनासाथ 12 बुँदे सहमति भयो है भनेको 2 दिनभित्र काठमाडौँ सडकमा र देशका सबै ठाउँमा लाखौँ मान्छे कहाँबाट आए? तिनै नेपाली थिए जसको उल्लेख तपाईँ गर्दै हुनुहुन्छ। 2 दिन अगाडिसम्म नेपालको सत्ता विरुद्ध आन्दोलन गर्न सडकमा नदेखिने, ट्राफिक जाम हुँदैन थियो भन्नुको मतलब के? केही दर्जन मात्रै मान्छे सडकमा आन्दोलनमा हिँडेका थिए। हो, दिल्लीमा सम्झौता भयो यस्तो माओवादी र 7 दल बीच भनेर समाचार आउन साथ 2 दिनभित्र लाखौँ मान्छे कहाँबाट आयो? तिनै नेपाली। हिजो कहाँ थिए? त्यो 2 दिनमा के फ्याक्टरले काम गर्यो? 2 दिनमै सत्ता विरुद्ध त्यत्रै उग्र गराइदियो? नेपाली जनताको हैसियत त्यो हो, भाडामा जाने, अर्काको आदेशमा हिँड्ने, प्रायोजनमा आदेशमा, त्यो बेला आदेशमा हिँडिएको थियो, प्रमाणित छ, सबैले खोजेर हिँडे हुन्छ। दिल्ली सम्झौताभन्दा अगाडि काठमाडौँको आन्दोलन के थियो अथवा देशभरिको? दिल्ली सम्झौताको 2 दिनपछि के भयो? त्यति गर्दा त्यसैले जनता, गणेश मानले त भेडो भनेको थियो, म भेडो भन्दिनँ, हामी म लगायत प्रत्येक नेपाली अपराधी हौँ। कसरी? तपाईँले प्रयोग गर्ने कुन चिज शुद्ध पाउनुहुन्छ? किन्न जाँदा कसले साँचो काम गरेको छ? प्राध्यापक पढाउँदैन, विद्यार्थी पढ्दैन, शिक्षक पढाउँदैन, विद्यार्थी पढ्दैन, व्यापारी ठग्छ, उद्योगपति मिसावट गर्छ, किसानले विषादी हालेर बेच्छ, को छ शुद्ध? प्रत्येकले एकले अर्कालाई नियन्त्रण गर्नुपर्ने संयन्त्र समाजले आफै हो। राज्य प्रत्येक ठाउँमा पुग्न सक्दैन। म यहाँ राज्यको प्रशंसा गरिरहेको छैन। प्रत्येक राज्यको उपस्थिति प्रत्येक व्यक्तिको दिमागमा र प्रत्येक व्यक्तिको बिहानदेखि बेलुकासम्म गर्ने गतिविधिमा हरदम हुन सक्दैन, त्यो हुनु पनि हुँदैन। त्यसलाई पुलिस स्टेट भन्छन्, त्यो फरक चिज हो। नागरिक र समाजको प्रवृत्ति हाम्रो अपराधी छ। कसरी हुन्छ? मैले तपाईँलाई ठग्ने, आफ्नो फाइदा लिने, तपाईँले मलाई ठग्ने प्रयास गरिरहनुहुन्छ। सम्पूर्ण नागरिक त्यही छ। 62 को आन्दोलन संस्कार शून्य हुँदै गएछौँ हामी संस्कार शून्य र आफ्नो स्वार्थ प्रेरित मात्र, जे पनि गरिदिने, पुरै अपराधी प्रवृत्ति। फाइदा हुन्छ 62-63 को जुन आन्दोलन मैले भने, यो के चिजले यस्तो हाम्रो परम्परा हाम्रो पूर्वजहरू त त्यो चरित्रको हो भन्ने मान्दैन? होइन, हामीले 2007 सालदेखि त्यो हामीले आफै जनतालाई त्यसरी गरायौँ। हेर्नुहोस्, म यसलाई प्रश्न पारिदिन्छु। मैले बुझेको वी शुड एग्री टु डिसएग्री भन्छु है म फेरि, कृपया म अनुसन्धान यो छलफलको विषय नै हो। ठिक हो, मैले जे भन्छु त्यो तपाईँले मानेर हिँड्नु आवश्यक छैन। शङ्का लाग्छ अध्ययन गर्नुहोस्, होइन भने नमान्नुहोस्, नो प्रब्लम। जस्तै हामी सुरुदेखि नेपाली जनताको नाममा आन्दोलन गऱ्यौँ। त्यतिखेर लेखिएका केही दस्तावेजहरू हेर्नुभयो भने 7 सालको आन्दोलन जसलाई भनिएको छ नि, आन्दोलन भएको थिएन। 2टा पक्षका सेना बेला बेलामा टचक टुचुक भिडन्त मात्रै भएको थियो। साँच्चै आन्दोलन थिएन 7 सालमा, जनता आएका थिएनन्। 46 सालमा मैले त देखेको हुँ। 46 सालको आन्दोलन के पनि थिएन। सुरुमा भारतका पूर्व प्रधानमन्त्री आएर काठमाडौँमा औलो ठडाएर दरबारतिर कुर्लेपछि बल्ल सडकमा आन्दोलन सुरु भएको थियो। चन्द्रशेखर, हरकिशन सिंह सुरजित लगायत केही तिनीहरू आएर कुर्लेपछि ए अब त भयो नि भनेर सुरु भएको थियो। हामी जनता त्यस्तो हौँ। अनि के गरियो? 62-63 को आन्दोलनमा मैले त त्यतिखेर थुप्रो देखाएको थिएँ, केही कुपनहरू अझै पनि राखेको छु कपी गरेर। 62-63 को आन्दोलनमा पैसा दिएर मान्छेहरूलाई भाडामा ल्याइएको थियो। सबैले पाए भन्ने होइन, अरूले त थाहा नै पाएनन् नि, नेतृत्व गर्नेहरूले। प्लान्टेड थियो, निश्चित तरिकाले तपाईँको भाडामा मान्छे ल्याइएको थियो। नेपाली जनता भाडामा गएका थिए। एउटा केही होहोमा गएका थिए, केही बन्दुकको डरले गएका थिए।
त्यतिखेरका आउटस्टोरका मान्छेहरूलाई तिनटै पक्ष थियो भन्ने तपाईँ त्यसरी जम्मा गरिएको थियो र हामी त्यसरी जाने मानिस हौँ। एउटा अब हेर्नु समस्या के भयो, यो अलिक बढी भएन, बढी भयो भने भयो। जनता उपर नेपाली जनता अपराधी हुन्, म फेरि पनि भन्छु, पुष्टि गरिदिन्छु। प्रत्येक वर्ग र पेसाका अपवाद भनेको जहाँ पनि हुनसक्छ, इमान्दार मान्छे सबै ठाउँमा हुनसक्छ। अपवाद भनेको तपाईँको पर्सेन्टेजमा आउँदैन, साह्रै थोरै हुन्छ, रेयर। भने हामी त्यसरी भाडामा हिँड्ने मान्छे हौँ नेपाली जनता, अहिले पनि त्यही गर्दैछौँ। अहिले सम्पूर्ण देशभरि यहाँ भ्रष्टाचार र त्यहाँ भ्रष्टाचार जुन भनिन्छ नि, त्यो सत्तामा बस्नेहरूले पालेका छन्। यदि पालेन भने उनीहरू नै आइलाग्छन् यिनीहरू विरुद्ध, त्यसले गर्दा पालिएको छ। त्यसैले डोजर विकास र खोनी के यो टाउको नदुखाउनुहोस् होइन, यो सिस्टम हो, नपालेसम्म। त यो जुन अहिलेको अवस्था छ यो समग्र हेर्दा सुधार हुने तपाईँ सम्भावना यस रूपमा हुन्छ हुन्छ कसरी हुन्छ यसरी होइन, आशा मरेको छैन मेरो, मैले रियलिस्टिक तरिकाले हेर्छु। अब अहिले सत्ता विरुद्ध आलोचनाका कुरा व्यापक आइरहेछ। सरकारले यसो गर्दा पनि आलोचना, त्यसको उल्टो गर्दा पनि आलोचना भइरहेको छ नि त। लकडाउन गर्दा पनि गाली खायो, लकडाउन खोल्दा पनि गाली खान्छ। के गर्दा ठिक हुन्छ थाहा छैन। किन हुन्छ त्यो भन्दा तपाईँले सत्ताको परिवर्तन गर्नुपर्दा पहिले त्यसलाई अलोकप्रिय गराउनुहोस्। मिडिया क्याम्पेन अथवा पब्लिक क्याम्पेन के भन्छ त्यसलाई मिसइन्फर्मेसन होइन, डिसइन्फर्मेसन गर्नुहोस्। नभएको कुरो पनि हो भन्नुहोस्, भएको कुरो होइन भन्नुहोस्, व्यापक प्रचार गर्नुहोस्। त्यसलाई सत्तालाई अलोकप्रिय गराउनुहोस्। अहिलेको सत्ता ख्याल गर्नुहोस्, एउटा दल वा पार्टी मात्रै, दल वा व्यक्ति मात्रै विरुद्ध मात्रै आक्रमण भएको छैन, सिङ्गै प्रणाली विरुद्ध भइरहेछ अहिले हो भनेको। यो गलत हो भन्ने किसिमले प्रचार भइरहेछ। यसलाई के गोएबल्स प्रकृतिकै प्रचारको रूपमा तपाईँ भन्नुहुन्छ कि डिसइन्फर्मेसन हो? गोएबल्सले त्यही प्रयोग गरे, त्यसलाई हामी सिद्धान्त मान्छौँ, आफ्नो ठाउँमा छ। त्यसलाई तपाईँ डिसइन्फर्मेसन गरेर अलोकप्रिय, अब त्यो अलोकप्रियतालाई बढाउँदै जाँदा अझै बढाउनुहोस्, त्यसपछि गएर त्यसलाई घृणामा परिणत गर्नुहोस्। अस्ति राजा ज्ञानेन्द्र विरुद्ध त्यही गरियो। कहिले छोराको बारेमा उठाएको छ कुरा, कहिले तलबको बारेमा, कहिले के। पहिले अलोकप्रिय गराउनुहोस्, त्यसलाई बढाउँदै लगेर घृणामा परिणत गर्नुहोस्। त्यही कोर्समा गइरहेछ, त्यही कोर्समा फेरि जाँदैछ मैले देखिरहेको। त्यो घृणा बढ्दै गएर एउटा बिन्दुमा गएपछि अब प्रहार गर्ने। अब यहाँ समस्या के छ भने बाहिरी शक्तिहरू, म अघिदेखि के भन्दैछु यो अलि स्पष्ट पारिदिनुहोस् त, यो गर्छ चाहिँ कसले? किनभने हामी प्रायोजित भयौँ, ल मानिलिनुहोस् नेपालीहरू आपराधिक गतिविधिमा संलग्न रहे, विभिन्न कारणले अब भाडामा गएका पनि छन्, छोरीचेली बेच्ने पनि यही समाजमा छन्, सबै छ। विभिन्न ठाउँमा गुजाराका लागि हर कुकर्म, अनेक कर्म गर्ने, सुकर्म गर्ने छन् तर कुकर्म गर्ने पनि ठुलो सङ्ख्यामा छ। यसलाई मान्न सकिएला। यो गराएको चाहिँ छ कसले, जो समाजमा हाम्रो यो उथल पुथल छेद विच्छेद? एक्ज्याक्टली। अब मूल प्रश्न त्यो हो। मैले अघि नै भने, म प्रश्न भन्छु ब्र्याकेटमा राखेर भन्दिनँ। भारतले सुरुदेखि नेपालको डिफेन्स र फरेन पोलिसी आफ्नो अधीनमा लाने कोसिस 7 सालदेखि गर्यो, सफल भएन। अहिले आएर अब यिनीहरूले सक्दैनन्, अब अर्काबाट गराउँछु भनेर प्रयास फेरि गर्दैछ। त्यहाँनिर उसलाई समस्या भयो। समस्या कसरी भयो भने फेरि विश्व शक्ति समीकरणमा परिवर्तन आयो। हेर्नुहोस्, विश्व शक्ति समीकरण र म त हिमालयन एसिया भन्छु, चीन र साउथ एसिया, यो क्षेत्रमा शक्ति समीकरणमा थोरै परिवर्तन आयो। चीन बढी शक्तिशाली भएर आयो, उसले हातखुट्टा चलाउन थाल्यो। तपाईँको BRI देखि लिएर धेरै कुरालाई हेर्नुभयो भने उसले हातखुट्टा बढी चलाउन थाल्यो हो। त्यसबाट झन् खतरा भयो। नेपालमा त अब त सबैले देख्न थाले चीनका राजदूत दौडादौडमा हुनुहुन्छ। कोनी कहाँ के छ, चिनियाको प्रभाव धेरै थोक आइरहेछ भनेको उसले आफ्नो प्रभाव जमाउनलाई बेजिङमा बसेर होइन, अब काठमाडौँमा बसेर काम गर्छु भनेर उसले थालिसक्यो। शान्त कूटनीति होइन, क्रियाशील ढङ्गले उसलाई उल्फ वारियर डिप्लोमेसी भन्न थालिएको छ। त्यो उल्फ वारियर डिप्लोमेसी के हो त्यो छोडिदिउँ, आक्रामक र कूटनीतिमा ऊ सुरु गरेको छ। त्यसको प्रभाव भारतलाई परेको छ। भारतले नेपाललाई आफ्नो इच्छा अनुसार सञ्चालन गराएको छ। सुरुमा एउटा त्यो सन्धि बाहेक तपाईँको एउटा विगत हो, एउटा इन्सपेक्टरको सरुवादेखि लिएर ठेक्कापट्टादेखि सबै काम अझै पनि कति गर्दैछ। त्यसमा चीनले आफ्नो स्थान बनाउँदै गयो। त्यो स्थान कहाँबाट घट्यो भन्दा भारतले अगटेको स्थान घट्यो नि त। चीनले आफ्नो आक्रामक कूटनीति लिएपछि उसको प्रभाव बढ्यो अलिकति, चीन भारतको त्यहाँनिर अलिकति घट्यो। अब अमेरिका आयो यहाँ, खास गरेर 9/11 पछि 2001 ईस्वी सम्बतको सेप्टेम्बर 11 जुन घटना भएको थियो, त्यसपछिदेखि अमेरिका
दक्षिण एसियामा दरोसँग बसेको छ। उनीहरूले पिभोट टु एसिया भनेर नीति नै ल्याएका छन् सार्वजनिक। पिभोट टु एसिया, पिभोट टु एसियाको नीति अन्तर्गत उनीहरू यहाँ आएका छन्। त्यही क्रममा यिनीहरू यहाँ दरोसँग बसेका छन्। एउटा कुरो म स्मरण गराउन चाहन्छु, कृपा 12 बुँदे सहमति दिल्लीमा हुँदा नेपालका अमेरिकी राजदूत, नेपालमा बसेका अमेरिकी राजदूतले नेपालमा एउटा पत्रकार जेम्स एफ मोरियार्टीले एउटा पत्रकार सम्मेलनमा उनले एउटा वाक्य बोलेका छन्। त्यो 12 बुँदे सहमति, दिस 12 पोइन्ट एग्रिमेन्ट विल टेक नेपाल नोवेयर भनेर बोलेका छन्। गुगलमा खोज्नुहोस् भेटिन्छ। तर यहाँ व्याख्या कसरी गरियो, प्रचार कसरी गरियो, अमेरिकाले पनि भारतको यो 12 बुँदेलाई साथ दियो भनेर गरिएको छ। दिस विल टेक नेपाल नोवेयर भनेर अमेरिकी राजदूतले बोलेको कुरालाई हामीले थिचेर राख्यौँ र त्यसको परिणाम आज भोग्दैछौँ। यसको मतलब उसले के भन्छ त्यो गर्नुपर्छ मैले भनिरहेको होइन, उसको प्रभाव यहाँ आयो। ख्याल गर्नुहोस्, ऊ महाशक्ति राष्ट्र हो। आज अमेरिकाले एउटा मात्रै निर्णय गर्यो भने संसार उथल पुथल हुन्छ। सानो बताइदिउँ, अलिकति डेभिएट हुन्छ, 10-20 सेकेन्डमा। आजदेखि अमेरिकाले इन्टरनेसनल सी लेनको सिक्युरिटी गर्ने छैन मात्रै भनिदियोस् अमेरिकाले। आज 3 दिनभित्र संसारभरि अराजकता सुरु हुन्छ। 6 महिनाभित्र संसारका नयाँ धनी देशहरू ध्वस्त हुन्छन्। अर्थशास्त्री र जियोपोलिटिकल अध्ययन गर्नेले बुझ्छ यो कुरा, डिटेलमा अहिले नजाउँ। एउटा मात्रै निर्णय गर्यो भने त्यति शक्तिशाली देश नेपालमा प्रवेश गरेको छ। उसको प्रभाव संसारमा त्यो खालको छ भनेपछि अब नेपालमा उसले काम गरिरहेछ। किन गर्दैछ त? नेपाल उसको लागि किन महत्त्वपूर्ण? उनीहरूले नेपाललाई त कस्तो लेखिसके भने नि हाई भ्याल्यु रियल इस्टेट भनेर लेख्छन्। हाई भ्याल्यु रियल इस्टेट, रियल इस्टेट भनेको जग्गा ठेक्का, जग्गा जमिन के भन्छ, जग्गा बिक्री, प्लटिङको हाई भ्याल्यु रियल इस्टेट भनिसके नेपाललाई। किन भन्दा विश्वमा अमेरिकालाई चुनौती दिन सक्ने, भोलि सोभियत युनियनले भन्दा कडा चुनौती दिन सक्ने सम्भावना भएको शक्ति चीन हो। त्यसैले एसिया पिभोट, साउथ चाइना सी र नर्थ चाइना सी, यो इस्ट एसिया जम्मैको कुरो त्यही हो, इन्डो पेसिफिक त्यही हो। त्यो हिसाबले नेपालको भूमि इम्पोर्टेन्ट हुन्छ। किन हुन्छ भन्दा चीनको सफ्ट बेली भन्छौँ हामी अङ्ग्रेजीमा, कमजोर ठाउँ भनेको दुखेको नसा हो तिब्बत। त्यो तिब्बतलाई यदि चीनबाट उछिट्याएर स्वतन्त्र राष्ट्र बनाइदिएको खण्डमा विश्वको महत्त्वपूर्ण ठाउँ अमेरिकाको निर्देशनमा हिँड्न सक्ने बन्छ र चीन ध्वस्त हुन्छ। ख्याल गर्नुहोस्, चीन 5000 वर्षको इतिहास हेर्नुभयो भने जहिले पनि कुनै न कुनै रूपमा शक्तिशाली छ। बिचमा उसको आफ्नै प्याटर्न छ। एकचोटि स्वार्थ विकास भएर शक्तिशाली हुन्छ, एक प्रकारको साम्राज्य हुन्छ, त्यसपछि फेरि सिद्धिन्छ। भनेको फेरि साम्राज्य बन्न सक्ने अवस्थामा चीन जान खोज्दैछ है, गइरहेछ मैले भने होइन, अहिले सक्दैन। अर्को 50 वर्ष चीनले अमेरिकालाई भेट्न सक्दैन। त्यो स्थितिमा उनीहरूको घोषित नीति छ। ऊ बेला सोभियत कन्टेनमेन्ट भनेर घोषणा गरेका थिए, अहिले चाहिँ पिभोट टु एसिया भनेका छन्। नाम फरक छ तर काम उही हो। चीनलाई कसरी कमजोर बनाउने, त्यो कमजोर बनाउन नेपालमा ऊ बेला खम्पा विद्रोह गराइएको थियो नेपालमा बसेर। अब त्यस्तो होइन, फरक ढङ्गले काम गर्ने। ख्याल गर्नुहोस्, गएको 15 वर्ष यता 62-63 को परिवर्तनपछि नेपालका सांसदहरू धर्मशाला पुगेका छन्। काठमाडौँबाट बस रिजर्भ गरेर तातो पानीमा गएर फ्री टिबेटको नारा लागेछ। नेपालको भूमिमा प्रयोग के अरे यहाँबाट लाइसेन्स लिएर सगरमाथाको बेस क्याम्पमा गएर फ्री टिबेटको झन्डा फहराइएको छ। देख्दा सानो हो, हामी नेपालीलाई त जेमा पनि मुर्दाबाद गर्ने भएको हुनाले हामीलाई सानो हो, तर विश्व शक्ति समीकरणमा सानो कुरा होइन, बहुत महत्त्वपूर्ण हुन्छ। साङ्केतिक अर्थपूर्ण हुन्छ र त्यसको भोलिको परिणाम भयानक हुन सक्छ, चीनले बुझेको छ। त्यसैले ऊ एग्रेसिभली आउँदैछ। तर चीनले अमेरिकालाई नेपालबाट पन्छाउन सक्दैन, ऊ बलियोसँग आएको छ। अब भन्नुहोस्, भारतले ओगटेको 100% जुन प्रभाव थियो नेपालमा, त्यसको अलिकति चोक्टो चीनले प्रयोग गर्दैछ, अलिकति अमेरिकाले प्रयोग गर्दैछ। भारत कमजोर भयो। नेपालको आन्तरिक राजनीतिमा जेसुकै गर्न सक्ने उसको हैसियत कमजोर भयो। भारतीयहरू आफै बोल्दैछन्, अहिले त्यहाँको एक्सपर्टहरूले लेखिरहेछन्, अफिसियल्ली भनिरहेका छन्। कारण त्यो हो, अब भारतले नेपाललाई अब मैले सकिनँ, अमेरिका चीन जस्ताले मलाई कमजोर बनाए, ल छोडिदिउँ भनेर फर्किन मिल्दैन। यदि फर्क्यो भने भारतको अस्तित्वमाथि खतरा आउन सक्छ। चीनले बाँकी तपाईँ बडा महत्त्वपूर्ण, अब यो 3टा विषय म एकैचोटि उठान गरिदिन्छु है त। हजुर। चीन
एग्रेसिभ ढङ्गले आक्रामक ढङ्गले नेपालमा प्रवेश गर्यो। अमेरिका कुनै पनि हालतमा नेपालबाट अब विमुख हुँदैन, उसको उपस्थितिलाई कसैले रोक्न सक्दैन। दोस्रो, एमसिसीसँग पनि मानिसले जोड्छन्। तेस्रो, भारत जुन एक छत्र थियो अब उसको केही चोक्टो उत्तरले लगिसक्यो, केही चोक्टो प्रभावको हिसाबले केही चोक्टो पश्चिममा अमेरिकाले लग्यो। अमेरिका र भारत बीचको निकटता छ। अनि यो स्थितिमा यसले हाम्रो भविष्य कहाँ प्रवेश गराउँदैछ भन्ने यो बडो संवेदनशील कुरा तपाईँले भन्नुभयो। एकदम सठिक क्वेसन गर्नुभयो, मलाई खुब चित्त बुझ्यो। अब भारत कमजोर हुँदै गएको छ एउटा पाटो, चीन एग्रेसिभली आउँदैछ। यसको मतलब चीन हिमालय तरेर आएर नेपाललाई आफ्नै अधीनमा लान्छ भन्ने होइन, त्यो गर्दैन उसले। नेपालको भूमिमा बसेर मेरो विरुद्ध कसैले कुनै काम नगरोस् भनेर डिफेन्सिभ काम मात्रै गर्छ त्यसले, त्योभन्दा बढी गर्न सक्ने हैसियत चीनको छैन। अर्को देशको यहाँ क्रियाशील उपस्थिति भयो नि अफेन्समा जान्छ कि जाँदैन? जान्छ। जस्तै मैले अनौपचारिक रूपमा सुनेको इन्डियनहरू भन्दैछन् अरे हाम्रो रको एजेन्ट 4-5 जनालाई मारिदिसक्यो चिनियाले काठमाडौँमा भनेर भन्दैछन्। अरे मलाई कसैले सुनायो, यो प्रमाणित गर्ने र पुष्टि गर्ने कुरा हुन्न। भने उनी त्यति के अरे एग्रेसिभ आएका छन् चाइनिजहरू। किन आएका छन् त भन्दा आफ्नो ज्यान जोगाउन। तिब्बत विरुद्ध नेपालमा बसेर कसैले केही नगरोस्, भारतले पनि नगरोस्, अमेरिकाले पनि नगरोस्, पश्चिम अथवा कसैले पनि, त्यसबाट जोगिनु उनीहरूलाई जरुरी छ। नेपालमा आएर पुरै यहाँ शासन गर्ने, डिफेन्स पनि लाने, त्यो उनीहरूको त्यो चासो पनि देख्दिनँ म, सम्भव पनि हुँदैन। अर्को 50 वर्ष चिनले गर्न सक्दैन र त्यो 50 वर्ष पृथ्वी यस्तो रहनेवाला छैन, अन्तै जान्छ। त्यो अर्को पाटो हो, त्यतापट्टि अहिले नजाउँ। अब भारत फर्केर जान मिल्दैन नेपालबाट, किनभने उसको सुरक्षामा खतरा हुन्छ। चीनले नेपालको भूमि प्रयोग गरिदिन्छ, नेपालको शासकलाई प्रयोग गरिदियो, अहिले गरेन कालापानी लिम्पियाधुरामा विभिन्न तरिकाले प्रयोग गरेर भारतलाई खतरा पारिदिन्छ। तपाईँलाई सम्झना छ हिजो आज त्यति आइरहेको छैन, पाकिस्तान मार्फत नेपालको भूमि भएर भारतमा आतङ्ककारी गतिविधि गराउँछ भनेर भारतीयहरू अझै पनि भन्दैछन्, मिडियाले अलिकति नल्याएको मात्रै हो। विभिन्न तरिकाले खतरा हुन्छ र नेपालमा यदि डिस्टेबिलाइजेसन बढ्यो भने त्यसको तपाईँको स्पिल ओभर इफेक्ट भन्छ नि, भारतमा पर्छ, उसलाई पनि खतरा हुन्छ। भारतलाई डिस्टेबिलाइजेसन गर्ने, टुक्राएर जाने प्रयास गएको 100 वर्षले हुँदैछ, 47 भन्दा अगाडिदेखि हुँदैछ। सजिलो छैन उसलाई, त्यसले गर्दा नेपाल छोड्न मिल्दैन उसले। ऊ आफ्नो कुनै न कुनै तरिकाले भिडिरहन्छ। त्यसको अर्थ के हुन्छ? नेपाली हामी आफैले केही गर्न सक्ने हैसियतमा अस्ति पनि थिएनौँ, आज पनि छैनौँ, भोलि पनि हुनेवाला छैन भनेपछि हुन्छ के? त्यो किमार्थ हुँदैन। हामी भोलि अहिले हुँदैन, आफ्नो हैसियत अहिले देख्दैन। यो प्रवृत्तिले हुँदैन। कोसिस गऱ्यौँ भने सक्छौँ, अर्को 10 वर्षमा कोसिस गऱ्यौँ भने हामीसँग क्षमता छ। तर त्यो बाटोमा हामी गइरहेको छैनौँ, सोचे पनि देख्दिनँ कसैले। त्यो अहिले एकछिनमा भनौँला। अब भारतले फर्केर जान मिल्दैन भन्नुको मतलब नेपालको सन्दर्भमा भारत त्यसलाई जिस्काउनु भनेको त्यो घाइते बाघ हो है। हामीलाई त तपाईँले जेसुकैमा दुःख दिन्छ, आम नागरिकलाई मात्रै होइन सत्तालाई पनि जेसुकै गरिदिन्छ। त्यसैले त्यो उसले फर्केर जान पनि मिल्दैन र प्रभावशाली रूपमा यहाँ जे मन लाग्यो त्यो गर्न सक्ने हैसियत हो। म 3टा विषय एकैचोटि तपाईँलाई सोधेँ है त। हजुर। लिपुलेक बाइपास अर्थात् भारत र सन् 2015मा एउटा सम्झौता गरे। लिपुलेक हुँदै मानसरोवर उतातर्फ जाने को चीन र भारतका प्रधानमन्त्री तहमै, सायद राष्ट्रपति थिएनन्, प्रधानमन्त्री तहमा नरेन्द्र मोदी र भारत चीनका प्रधानमन्त्री बीच त्यो हस्ताक्षर भयो 15मा। सी जिनपिङ भारत हुँदै नेपाल पनि आउनु, हामीले त्यो लिपुलेकमा त्रिदेशीय भनौँ, तर राष्ट्रपति भारतको चीनको राष्ट्रपतिलाई नै हामीले त्यो कुरा भनेनौँ। नरेन्द्र मोदीजी पटक पटक आउनुभयो, हाम्रा शासकहरू ओलीजीहरूले पनि त्यो कुरा बताउनु भएन। यतिखेर कालापानी, लिपुलेक, लिम्पियाधुरा हामीले नक्सा जारी गरेका छौँ। उनीहरूले जारी गरेपछि हामीले पनि जारी गऱ्यौँ। त्यो 372 वर्ग किलोमिटर प्लस हाम्रो क्षेत्र हामीले दाबी गऱ्यौँ। त्यो हो पनि उनको कब्जामा छ। एमसिसी त्यसै लर्खराएर बसेको छ, त्यस उप सत्तारूढ दलभित्र विभाजनको अवस्था छ। भारत त्यो ढङ्गले जसरी तपाईँको भनाइलाई मान्ने हो भने जुन ढङ्गले ऊ हेरिरहेछ यथास्थितिमा उसको इन्ट्रेस्टमा काम हुनेवाला छैन। यहाँ को छ? हिजो उसैले प्रयोग गरेका राजनीतिक तागतहरू छन् जो ऊबाट विमुख हुँदै गएको स्थिति छ। विकल्प अरू देखा पर्दैन। एकातर्फ शक्तिशाली देश चीन र अमेरिका जो दुई ध्रुवतर्फ उन्मुख छ, अर्थात् अरू पनि ध्रुव बन्न सक्ला। सोभियत सङ्घको विघटन पश्चातको स्थिति र चीन र अमेरिका बीचको बडा तनावको स्थिति छ। चीन र भारत बीच पनि तनावको अवस्था छ। नेपाल र भारत बीच
त्यति सुमधुर सम्बन्ध छैन, अविश्वासको अवस्था छ। भएको यहाँको जो राजनीतिक तागत छ यिनीहरू उप नेपाली जनको फेरि पनि अविश्वास चाहिँ छ भन्ने म ठान्दछु। किनभने उनीहरू उप हेर्ने दृष्टिकोण तपाईँले सर्र सामाजिक सञ्जाल हेर्नुहोस् अथवा आम सञ्चारकै विषयलाई हेर्ने हो भने सकारात्मक प्रतिक्रिया कार्यकर्ता, त्यो पनि लुटी खाएका कार्यकर्ता बाहेक अरूको सत्तारूढ होस् या प्रमुख प्रतिपक्ष ऊ उप सकारात्मक नेपाली जनको धारणा छैन। गर्न सकेन, गरी खाएन, जनताको लागि देशको लागि भएन भन्ने दृष्टिकोण नै मानिस राख्छन्। यो स्थितिमा विकल्प पनि देखिँदैन। यो तस्बिर छ, यसले ल्याउने कोर्स के हुन्छ? म कार्यक्रम समय मसँग धेरै भयो नि, त्यस कारण मैले अलि लामो प्रश्न गरेँ। कृपया एकदम छोटकरीमा यसको जवाब दिनु। ल ठिक छ, तपाईँलाई पहिले त म कार्टोग्राफिक वारको कुरा गर्छु। भारतले नक्सा जारी गर्यो, हामीले गऱ्यौँ, पाकिस्तानले गर्यो होइन। गुजरातको एउटा भाग पनि मेरो हो भनेर उसले भनिसक्यो। त्यो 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 तपाईँको यो हिमालयन एसियाको तपाईँको पावर स्ट्रगलको पाटो हो। हामीले त्यहाँ हाम्रो भूभाग हाम्रो भोग चलनमा आउनुपर्छ, फाइन, म त्यसमा त असहमत हुने विवाद हुने कुरै भएन, तर तरिका ठिक भएन, त्यति मात्रै भन्छु, बाँकी अहिले नजाउँ। कुटनीतिको तरिकाले जानु पर्थ्यो, अरू बाटाहरू थिए। यो यस्तो तरिकाले मैले अघि नै भने अरू बाटोहरू थियो, थुप्रै बाटाहरू हुन्छन्, तरिकाहरू हुन्छन्। एउटा बाटो थियो। दोस्रो तपाईँको अर्को विकल्प छैन। अर्को त्यस तीनटा कम्तीमा तीनटा ठुल्ठुला बाहिरी शक्तिहरूको चेपुवामा हामी परेका छौँ भने ती तीनटैले चाहेको नेपालमा स्टेबिलिटी, स्थिरता किन चाहन्छ भने भारतले स्थिर भयो भने आफूलाई पनि सजिलो हुन्छ काम गर्न। खुरुखुरु यहाँ आदेश दिएर काम गराउन पाइयो, गरेको थियो अस्ति त्यो चाहन्छ। चीनले त्यही चाहन्छ, नेपालमा स्थिर भयो स्थिति भने मेरो विरुद्ध काम हुँदैन। जस्तो उसले भोगेको छ पञ्चायतकालको 30 वर्ष खम्पा विद्रोह बाहेक। नेपालीले गराएको होइन, त्यो कसैको नियन्त्रणमा थिएन, सिआइएले गराएको थियो। दस्तावेजहरू आइसके बाहिर कसरी भएको थियो। भारतको चक्रातामा तालिम दिएर खम्पा विद्रोह नेपालको मुस्ताङबाट गराइएको थियो भने चीनले स्टेबिलिटी चाहन्छ। अमेरिका स्टेबिलिटी होस् वा इनस्टेबिलिटी होस् मेरो इच्छा अनुसार चल्नुपर्छ, ऊ चाहन्छ। तपाईँले अघि एमसिसीको कुरा गर्नुभयो। एमसिसी भनेको एउटा प्रोजेक्ट मात्रै हो मैले देख्दा। जस्तो एनजिओ, नेपालको एनजिओले आइएनजिओमा प्रस्ताव हालेर पैसा ल्याउँछन् नि, त्यसै गरी हामीले प्रस्ताव हालेर ल्यायौँ। उसले ल्याएर तिमी खाऊ भने होइन, ख्याल गर्नु पऱ्यो। 2007बाट सुरु भएको प्रक्रिया हो। हाम्रा सबै नेताले साइन गरेका छन् विभिन्न चरणमा। हामीलाई देऊ भनेर प्रस्ताव हालेर ल्याएको प्रोजेक्ट हो। तर त्यत्रो पैसा किन दिन्छ त? त्यसलाई भन्छ सफ्ट पावर। उसले हार्ड पावर प्रयोग गर्दैन नेपालमा, विदेशीले सफ्ट पावर प्रयोग गर्छ। र इन्डो पेसिफिकदेखि लिएर यो एसिया पिभोटसम्म लगेर त्यसलाई जोड्नुपर्छ। त्यो प्रोजेक्ट आफैमा गलत छैन होइन, तर त्यो हामीले ल्याएनौँ भने पनि अमेरिकाले जे चाहेर प्रयोग गर्न खोज्दैछ सफ्ट पावर, त्यो गर्छ उसले। हामी सक्दैनौँ रोक्न, हाम्रो हैसियतै छैन। एउटा हैसियत छैन भनेको हाम्रो भनेको सिङ्गो देशको भनिरहेको छैन मैले, अहिलेका शासकहरूको भन्दैछु। किनभने अर्काले बोकेर त्यहाँ पुगिरहेको छ। ख्याल गर्नुहोस्, हामी कति कमजोर छौँ सत्तामा बस्नेहरू। विदेशीले एउटा चिरकटो सानो दस्तावेज बाहिर फालिदियो भने सबको सत्यानाश हुन्छ। 2002को बिन्ती पत्रले आजसम्म समात्दैछ। अझ कति इम्पोर्टेन्ट कुराहरू होलान्, आउँछन् भोलि। तपाईँको लिक हुने बेला सायद अब आयो। विकल्प नभएसम्मको लागि अराजकतापट्टि जान्छौँ हामी अब भन्ने मलाई लाग्छ। यो कुरा सायद राजा ज्ञानेन्द्रले ऊ बेला बुझेका थिए, त्यही बेला 2004-05मै बुझेका थिए। आज 2020 हो। यदि ज्ञानेन्द्रले त्यो सत्ता लम्बाउन पाएको भए, इफ्स एन्ड बट्सको कुरा, यदि तिनले लम्बाउन पाएको भए यो स्थिति तिनले पनि भोग्नु पर्थ्यो र अहिले बिजोक हुन्थ्यो, सायद ज्यान पनि जान्थ्यो। उनले ठिक समयमा मैले देखेको, सहमत हुनुहोस् नहुनुहोस्, उनले सारा कुरो बुझे। अमेरिका के गर्दैछ, चीन के गर्दैछ, भोलि के गर्नेवाला छ भारतले, सबैको हैसियत बुझेर, अब कसले के गर्दैछ, किन गर्दैछ, सबै बुझेर अब ठिक बेला हो मैले छोड्नुपर्छ भनेर खुरुक्क हाँसी हाँसी छोडेर गएका हुन्। त्यो देश जोगाए भन्छु म तिनले। मैले तिनको प्रशंसा गरेको होइन। नेपालमा राज संस्था होस् कि राष्ट्रपति होस्, मलाई सरोकार छैन। राष्ट्र सही हुनु पर्यो, हामी एसर्टिभ हुनु पर्यो। तिनले सायद अहिलेको अवस्था आइलाग्छ भनेर बुझेका थिए, आफै बुझेका थिए वा सल्लाहकार कसैले बुद्धि दिएको थियो, त्यो उनको कुरा। किनभने सेनापतिको बारेमा भन्ने हो नि त, त्यो लड्न जाने सेनाको थाहा हुन्न, ठ्याक्कै त्यही हो। तिनले सायद यो स्थिति आउँछ भनेर बुझेका थिए। म एउटा राजनीति शास्त्र विश्वविद्यालयमा पढाउने मास्टरले बुझेको थिएँ। मैले लेखेको छु 20 वर्ष अगाडि, 15 वर्ष अगाडि नेपालको स्थिति आज जे छ नि,
तपाईँले मेरो नाममा गुगलमा खोज्नुभयो भने भेट्नुहुन्छ। मैले लेखहरू लेखेको छु, इन्टरभ्यूहरू दिएको छु। सायद तपाईँले चलाउने कार्यक्रमहरूमा पनि मैले इन्टरभ्यूमा भनेको छु अब स्थिति यो हुन्छ भनेर। मैले 10-12 वर्ष अगाडि जे भनेको थिएँ, नेपालको यो 72 सालको संविधान बन्नुभन्दा धेरै अगाडि अब यो कुरामा हामी यो ठाउँमा पुगेका छौँ भने म एउटा सामान्य अध्ययन गर्ने मान्छेले देखेको 20 वर्ष अगाडि देखेको अवस्थामा आज देश पुग्यो भने राज्य सत्ता सञ्चालन गर्ने राजाले त्यो देख्ने मान्छेहरू त वरिपरि थियो होला नि उसको सत्तामा, के अरे सल्लाह दिनेहरू। सायद त्यो सम्पूर्ण इनपुट फिडब्याक के अरे फिडहरू लिएर इनपुट फिडहरू लिएर उनले निर्णय गरेका थिए र अब चाहिँ छोडेर हिँड्नु कल्याण छ भनेर हिँडे। यसले देश पनि जोगायो, राज संस्था त गयो, त्यो टाउको दुख्दैन हामीलाई। देशको नेतृत्व राष्ट्र प्रमुखको हुन्छ, ठुलो कुरो होइन, तर देश जोगिनुपर्छ सही ढङ्गले चल्छ। देश जोगिने ठाउँमा छ कि के हुने जोगिने ठाउँमा छ। जोगिने देश जाँदैन कहीँ। हेर्नुहोस्, दुईटा कुरो भन्छु म प्रश्न। नेपाल कसैको अधीनमा जानेवाला छैन अब। एक अर्को कुरा डिफेन्स र फरेन पोलिसीको त्यो त कल्पना नगरे हुन्छ अब एउटा। दोस्रो, नेपाल टुक्रिँदैन तिनटै कारणले, तिनटै शक्तिको कारणले। चीन पनि नेपाल टुक्रियोस् भन्ने चाहँदैन, उसलाई झन् खतरा बढ्छ। भारत चाहँदैन किनभने उसलाई झन् खतरा बढ्छ। अमेरिका चाहँदैन किनभने सिङ्गो नेपाल भएको बेला उसलाई काम गर्न उहाँ मेचीदेखि तपाईँको ताप्लेजुङदेखि दार्चुलासम्म एकीकृत नेपालमै सहज हुन्छ, उसलाई सहज हुन्छ। यी तिनटाको शक्तिको कारणले हामी टुक्रिँदैनौँ। त अब म आधा मिनटमा सक्दिनुहोस्, मसँग समय भएन। अब लिने कोर्स के देखा पर्छ तपाईँ? अहिलेको यो सारा दृश्य तपाईँले बताइसकेपछि अब लिने कोर्स यो देश एउटा अराजकतामा जान्छ। अनि के ल्याउँछ त्यसले? त्यसपछि त्यो अराजकताभित्रबाट तिनटै शक्तिले प्रयास गर्छन् आफ्नो पक्षको कुनै शक्तिलाई माथि ल्याउन। तिनटा भनेको चीन, भारत र अमेरिका तिनटैले प्रयास गर्छन्। तिनटैले प्रयास गरेर एउटा नयाँ शक्ति त्यो अराजकताबाट निर्माण गर्ने कोसिस गर्छन्। कसले आफ्नो स्वार्थअनुसार कुन शक्तिलाई निर्माण गर्छ त्यो अहिले भन्न सक्दैन। त्यसमध्ये एउटा राज संस्था हुनसक्छ, एउटा यो स्वतन्त्र खालको काम गर्ने केही मान्छेहरूको यो छ नि अहिले विभिन्न अभियानहरू चलिरहेको, यिनीहरूमध्ये कसैलाई प्रयोग गरिदिन सक्छ अथवा अराजकताले लामो लान सक्छ। ख्याल गर्नुहोस्, अमेरिकाले बिस्तारो वर्ल्ड अर्डरबाट बाहिर आउँदैछ। मिडल इस्टको घटनाहरूले अहिले देखाउँदैछ, पढ्नेहरूले बुझिरहेका छन्। तपाईँको युएई र इजरायलको सम्झौता त्यसै भएको छैन होइन। यी सबै कुराले हामीलाई प्रभाव पार्छ र हामी अब एउटा बिन्दुमा गएर, त्यो भनेको आजको भोलि भने होइन, मैले एउटा बिन्दुमा गएर हामी अराजकतामा जान्छौँ। देश धान्न सक्नुहुन्न, त्यसबाट जोगिन गाह्रो छ। हामी बडो विध्वंसमा जान्छौँ। ख्याल गर्नुहोस्, विदेशीको स्वार्थ नेपाली नागरिक होइन, नेपाली भूभाग हो। मैले अघि नै भने हाई भ्याल्यु रियल इस्टेट, यहाँको जग्गा मात्रै उनीहरूलाई इम्पोर्टेन्ट हो। चीन, भारत, अमेरिका तिनैको लागि यहाँको नागरिकप्रतिको उनीहरूको कसैको पनि माया होइन, बाहिर देखाउनलाई मात्रै सफ्ट पावर प्रयोग गर्ने हो। त्यसले गर्दा तपाईँले भन्छ आहा तपाईँलाई भेटेर बडा खुसी लाग्यो भने जस्तै भने जस्तो मात्रै हो बाहिर बोल्ने, होइन भने खुसी हुँदैन कि मान्छे होइन। राजनीति त्यही हो, स्वार्थबाट प्रेरित हुन्छ र सम्पूर्ण स्वार्थ अल्टिमेटली सञ्चालन हुन्छ जियो पोलिटिक्सले। नेपालमा 1989-90 भन्दा अगाडि नेपालको भूमि मेरो विरुद्ध प्रयोग भयो भनेर चीनले भनेको इतिहास छैन, भारतले भनेको इतिहास छैन। आज किन भनिरहेका छन् चिनियाहरू त? कति भने प्रत्येक भेटमा एक चीन नीति, नेपालको भूमि चीन विरुद्ध प्रयोग गर्न नदिने, यी कुराको त एस्योरेन्स प्रत्येक भेटमा गरिरहेका छन्। सङ्केत गरिरहेको साङ्केतिक रूपमा हामी बढी हाई भ्याल्युमा गयौँ। हस्, तपाईँसँग अरू कुरा गर्न चाहन्थे, समयले दिनु साथ्यो। धन्यवाद छ है यहाँलाई। हस्, धन्यवाद देवराजी, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक दीपक गजुरेल, राजनीतिशास्त्री, समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वेद हूँ बलियो भूगर्भ सीमेंट, भूगर्भ सीमेंट। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।